यो सत्यको शास्त्र भन्नुहुन्छ। दानियल किताबमा हुनुहोस् तयारी गर्न। सत्य छ भने झुटा पनि हुन्छ। त्यसका हामी झुटा शास्त्रको पछाडि छैनौँ, तर सत्य शास्त्रले के भन्छ यो कुरा हामी यसरी बुझ्दछौँ। दानियल किताब 10 अध्यायको 21 पदलाई पढ्नुहोस्। दानियल किताब 10 अध्यायको 21 पद। Daniel chapter 10 verse 21। पेज संख्या हाम्रो नेपाली बाइबल हो भने 1196 1196 पढ्नुहोस्। सत्यताको शास्त्रमा जे लेखिएको छ सो म तिमीलाई बताउने छु। तिमीलाई म बताउनेछु। अनि तिमीहरूको प्रधान माइकल बाहेक यी कुराहरूको सम्बन्धमा मसँग आफूलाई बलियो तुल्याउनेहरू कोही पनि छैन। तर सत्यको शास्त्र जे लेखिएको थियो। किन सत्यको शास्त्र बन्यो? किनकि यो जो हाम्रो परमेश्वर हुनुहुन्छ, जुन हामीलाई यो शास्त्र दियो, यो वचन दियो, यो परमेश्वर सत्य हुनुहुन्छ भन्छ। आउनुहोस् तयारीकन हामी सत्य परमेश्वरको सत्य बानी, सत्य जो प्रकाश परमेश्वरले हामीलाई लिखितम रूपमा दिएको छ, यसलाई हामी अध्ययन गरिरहेका छौँ। यर्मिया किताब 10 अध्याय हाम्रो परमेश्वरलाई सत्यताको परमेश्वर भनेर बताएको छ। यर्मिया किताब 10 अध्याय, यर्मिया किताब 10 अध्याय, यर्मिया किताब 10 अध्यायको 10 पदलाई पढ्नुहोस् तयारीकन। तर परमप्रभु त सत्य परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर र अनन्त राजा उहाँ नै हुनुहुन्छ। उहाँको क्रोधमा पृथ्वी थरथर काम्नेछ र उहाँको प्रकोपमा जातिहरू टिक्न सक्ने छैन। अझै जानुहोस् तयारीकन, अझै पढ्नुहोस्। तिनीहरूलाई यसो भन्नु, यी देवताहरू जसले आकाश र पृथ्वी बनाएनन्, ती पृथ्वीबाट र यस आकाश मुनिबाट नष्ट हुनेछन्। सत्य परमेश्वर रहेछ, अर्को को पनि रहेछ, देवता देवी कलाएको पनि रहेछ। त्यसकारण यो सत्यको परमेश्वर विषयमा भजन सङ्ग्रह किताबमा पनि तपाईँले पाउनुहुन्छ। 31 अध्यायको 5 पदमा, 31 अध्यायको 5 पदमा त्यहाँ सत्यको परमेश्वरको कुरा गर्छ। म आफ्नो आत्मा तपाईको हातमा सुम्पन्छु। हे परमप्रभु, सत्यका परमेश्वर, तपाईले मलाई छुटकारा गर्नुभएको छ। कस्तो परमेश्वर? सत्यको परमेश्वर, सत्यको परमेश्वर, सत्य शास्त्र। अब देवता देवी छन् भने उनीहरूको पनि शास्त्र होला। यसै कारण बाइबलले अर्को शास्त्रको कुरा पनि गर्छ। एकदम यो हामीले पढ्दै आएको र पनि यसरी दोहोरिन्छ, किनकि बाइबलको कुरा जति दोहोरियो हाम्रो लागि फाइदा छ। यो हामी देख्छौँ भन्छ एकदम चतुराइसित गढेको दन्त्य कथा छ अरे संसारमा। चतुराइसित आउनुहोस् तयारी गरेर, चतुराइसित यस्तो चतुर कि खै अब त्यस्तो चतुरता देख्यो भने त नि हामी छक्कै पर्छ। 3 छक आउनुहोस् तयारी गरेर। यहाँनिर पत्रसको पत्रीमा हामी त्यो कुरालाई पाउँछौँ। दोस्रो पत्रस 1 अध्यायको 16 पद, दोस्रो पत्रस 1 अध्यायको 16 पद पढ्नुहोस् तयारी। 2 Peter chapter 1 verse 16। किनकि जब हामी हाम्रो प्रभु येशू ख्रीष्टको प्रताप र आगमनको विषयमा तिमीहरूलाई बतायौँ, तब हामीले चतुर्याइसित कथिएका दन्त्य कथाहरूको अनुसरण गरेका छैनौँ, तर उहाँको प्रताप आफ्नै आँखाले देखेका थियौँ। यहाँ भन्दैछ कि प्रभु यीशु ख्रीष्टको प्रताप आगमन विषयमा तिमीलाई बतायौँ, तब हामीले चतुराइसित कथिएका दन्त्य कथाको अनुसरण गरेका छैनौँ। कस्तो कथा अरे? त्यो पनि कस्तो प्रकारले लेखेको? चतुराइ। त्यस कारण यहाँ यो बाइबलको कुरा नि यहाँनिर चतुराइसँग लेखेको कुरा होइन। तपाईँ र मलाई छक्क्याउनु, भुल्याउनु लेखेको होइन।
सत्य परमेश्वरले सत्य कुरा लेखिदिएको छ। अनि बाइबलले भन्छ यदि तिमीले सत्यलाई जान्यौ भने सत्यले तिमीले के गर्छ स्वतन्त्र पार्छ ढुक्कै फ्री एकदम। तर अब जो चतुराइसँग गरेको छ नि त्यसले तपाईँ र मलाई अलमलाई मात्रै भन्छ हो के त हो के त हो त्यस्तो पा। हाम्रो चाहिँ हो के त होइन हो एकदम पक्का हो। आउनुहोस् त दाइरिकन यहाँ यूहन्ना किताब कस्तो राम्रो कुराहरू छ। बाइबलले बाइबलको अर्थ खोल्छ अनि हामी ढुक्कै हुन्छौँ। 8 अध्याय यूहन्ना किताब 8 अध्याय यूहन्ना किताब 8 अध्याय कति राम्रो कुराहरू प्रभु वचनमा हामी पढ्छौँ। यहाँ यूहन्ना किताब 8 अध्याय हामी पढ्दैछौँ 31 र 32 पदलाई डायरीकन। तब येशूले आफूलाई विश्वास गर्ने ती यहुदीहरूलाई भन्नुभयो तिमीहरू मेरो वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउँछ। सत्यले तिमीलाई के गर्छ अरे स्वतन्त्र। 2 र 2 जोड्दा 4 हुन्छ भने क्या पनि भएपछि हामी 3.5 लेख्छौँ लेख्दैनौँ हगि। अब म दार्जिलिङबाट आएँ 2 र 2 जोड्दाखेरि दार्जिलिङ कति हुन्छ हजुर भने 4 हुन्छ। अब अमेरिकामा कति हुन्छ भाइ 4 हुन्छ। भुटानमा गयो भने कति हुन्छ। अस्ति म डम्फुमा पुगेँ अन्त तपाईँहरूको जन्मथाला कति गरेको छ कस्तो खुसी लाग्यो। तपाईँहरू अब जानु पाएको छैन प्रभुले अब कहाँ पुर्याउँछ हो डम्फु बजारमा त्यहाँ मण्डली सुरु भएको छ। त्यहाँ गएर पनि जोड्दाखेरि 2 र 2 कति नै भयो 4 भयो 5 भएन 5 भएन 3.5 पनि भएन 4 है कि। हाम्रो परमेश्वर डम्फु बजारमा नि त्यही अहिले अमेरिकामा आइपुग्यो त्यही तपाईँ दार्जिलिङ कहाँ जानुभयो त्यही कि। अब पछि कहाँ जानुहुन्छ अब तपाईँहरूको के भयो अरे सिटिजन भयो अरे क्यानाडा जानुहुन्छ इङ्ल्यान्ड जानुहुन्छ त्यहाँ पनि जान्छ 2 र 2 कति नै हो 4 हाम्रो प्रभु यस्तो प्रभु। यसका भन्छ प्रभु यीशु मसीह हिज आज सदा सर्वदा एकै समान। अनि यहाँ भन्छ सत्य प्रभु यीशु मसीह यो सत्यको गवाई दिन आएको अनि प्रभु यीशु मसीह किन आउनुभयो त सत्य परमेश्वरको सत्य गवाई दिन आएको भन्छ। आउनुहोस् त कस्तो राम्रो कुरा। त्यस कारण हामी त खुसी हुनुपर्छ है प्रिय। हामी त बिनामिथाको अरेर उरेको पछि लागेको छैन है एकदम हामी चाहिँ सत्यताको पछि छौँ नि। आउनुहोस् तयारीकन यूहन्ना किताब 18 अध्याय यूहन्ना किताब 18 अध्याय। पिलातसले बहुत ठुलो प्रश्न गर्यो सत्य के हो भनेर भनेको थियो उसले। अझै ऊ अच्छा बसेको भए नि उसलाई भन्ने चाहिँ सत्यमै हो भन्थ्यो। तर अब के गर्नु ऊ पनि धेरै बस्नु पाएन छोरी मात्रै आयो फुत्त गइगयो। तर प्रभुले के भन्नुहुन्छ 18 अध्यायको 37 पद अनि 38 पदलाई पढ्नुहोस् त। यसकारण पिलातसले उहाँलाई भने तब के तिमी राजा हौ त। अनि येशूले जवाब दिनुभयो र म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ सत्यको विषयमा गवाई भनेर सत्यको विषयमा गवाई दिउँ भनेर यसैका निम्ति म जन्मिएँ र यसैका निम्ति नै म संसारमा आए हरेक जो सत्यको हो मेरो स्वर सुन्छ। हरेक जो सत्यका छन् आज यहाँ हामी छौँ भने हामी सत्यको है प्रिय। आज झुटा छ भने नि हामी 1-2 दिन मात्रै बस्छौँ नि त्यहाँदेखि त चलिदिइहाल्छ। त्यो साह्रै सत्य कुरामा अलिअलि झुट त भन्नु नि यहाँ त झुट त हुँदैन रहेछ त बुझ्छ। त्यस कारण कस्तो दामी कुरा हुन्छ त बाइबलले जो सत्यको छ अरे ऊ सत्यमा सत्यको कुरा सुन्छ अरे। यति बेला पिलातसले के भन्ने पढ्नुहोस् त पिलातसले उहाँलाई भने सत्य के हो अनि यसो भनेपछि उनी फेरि बाहिर यहुदीहरू कहाँ गए र तिनीहरूलाई भने म उसमा एउटै पनि दोष पाउँदिन। एकछिन बसेको भए नि सत्य बाटो सत्य र जीवन मनै भन्ने। तर अब बसेन अब ठुलो मान्छे राजा खुट्ट बाहिर निस्क्यो। तर एउटा राम्रो कुरा चाहिँ गरे। के कुरा गरेछ भाइ म उसमा के पाउँदिनँ सत्य कुरा गर्दैछ नि त मैले कहाँ अब बुझ्नु छ। यस कारण बाइबलले के भन्दैछ भने नि हामी सत्यको विरुद्धमा केही गर्न सक्दैनौँ सबै सत्यताको विषयमा गर्न सक्छौँ। कस्तो राम्रो कुरा।
दोस्रो कुरिन्थी यस्तै हो नानीहरू नसुर्ताउनु यसरी नै सिक्दै बुझ्दै जान्छ हामी झिजो मान्नु हुँदैन सर्नुपर्छ अनि नानीहरू सिक्छ हामीलाई पनि त्यसरी हाम्रो सिकायो 13 दोस्रो कुरिन्थी सेकेन्ड कुरिन्थी 13:18 किनकि सत्यको विरोधमा सत्यको विरोधमा हामी केही गर्न सक्दैनौँ केही गर्नु सक्दैनौँ तर सत्यको पक्षमा सक्छौँ we can do nothing against the truth but for all the truth अब यो सत्य परमेश्वर सत्य शास्त्र है अब परमेश्वरको जो मण्डली छ त्यो मण्डली पनि सत्य छ यहाँ भन्छ अरू तरिका तिमोथी किताब कस्तो राम्रो कुरा गर्छ सबै सत्य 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 यो यदि हामी यो तपाईँ र मैले पढ्छौँ तिमोथीको किताबमा हामी यो कुरा सत्यको जग सत्यको खाँबा भने भन्छ आउनुहोस् त मण्डली बनेको त्यस्तो कस्तो राम्रो यस्तो मण्डलीमा तपाईँ र मलाई प्रभुले ल्याउनु भएको छ अनि आज हामी बहुतै खुसी हुनुपर्छ यसको लागि पढिनुहोस् तरिकन 3 अध्यायको पढ्दै रहेछौँ पहिला तिमोथी 3 अध्यायको 14 र 15 तिमी कहाँ चाँडै आउने आशा राख्दै म यी कुराहरू तिमीलाई लेख्दछु तर म ढिलो भयो भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो सत्यको खाँबो र जग हो कसरी चल्नु पर्छ तिमीले जान कस्तो अरे सत्यको के अरे सत्यको परमेश्वरको मण्डली सत्यको के खाँबो सत्यको के जग हो कस्तो राम्रो कुरा सत्य परमेश्वर सत्य शास्त्र सत्य मण्डली जग पनि सत्यतामा खाँबो पनि सत्यतामा अनि उसको आत्मा पनि सत्य भन्दैछ झुटो आत्मा होइन रे आउनुहोस् त दाइकन उसको आत्मा पनि प्रभुले सहायता गर्नु नै हामीले यसरी बुझिराख्दा हामीलाई सहायता मिल्छ आउनुहोस् त जब सत्यताको आत्मा आउँछ भन्छ यो सत्यताको आत्माले हामीलाई सबै सत्यतामा हामीलाई जोड्याउनु हुन्छ अरे कति राम्रो कुरा यहाँदेखि अरू के हुनसक्छ आउनुहोस् त यौना किताब 16 अध्याय 3:13 पदलाई पढ्नुहोस् दाइकन 13 पदलाई तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुन्छ किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ आउने कुरा बताउँछ सत्यताको यस कारण कति खुसी कुरा आज तपाईँले मैले यो सत्य प्रभुलाई पाएकाले गर्दा सत्य शास्त्र पायौँ सत्य शिक्षा पायौँ सत्य मण्डलीमा छौँ सत्य सङ्गतिमा छौँ यो कति राम्रो कुरा यस कारण जति हामी बुझ्दै जान्छौँ त्यो हामी स्वतन्त्र हुँदै जान्छौँ कस्तो लाग्छ तपाईँलाई जति सङ्गतिमा आयो खुसी लाग्दैन खुसी लाग्छ नि स्वतन्त्र हुँदै जान्छ हामी स्वतन्त्र हुँदै जान्छ कति सत्य कुरा हामी यो सत्य परमेश्वरले आज तपाईँ र मलाई बचाएको कारणले गर्दा कति राम्रो आज हामीले सङ्गति गर्न सक्छौँ यो हाम्रो भेलावाई यो व्यर्थको छैन है एउटा कुरन्तीको मण्डलीको चाहिँ भेलावाई चाहिँ व्यर्थ थियो नि भन्छ तिमीहरूको भलाइवाईको विषयमा म प्रशंसा गर्छु गर्दिनँ किन भन्दा तिमीहरू त राम्रोको लागि होइन नराम्रोको लागि भेला हुन्छ भन्छ आउनुहोस् त कस्तो दुःखको कुरा आउनुहोस् त कस्तो दुःखको कुरा तर आज हाम्रो यस्तो भेलावाई छैन हाम्रो भेलावाई तपाईँले सेक्रिफाइस गराउनु भएको छ अहिले कति घन्टा सुत्नुभयो होला अहिले फेरि काममा जानुपर्छ तर यो समयको पनि एउटा बलिदान गरेर एउटा दशमांश चढाएर तपाईँहरू आउनु भएको छ अनि यहाँ आएको चाहिँ तपाईँको यो बेफाइदाको कुरो छैन याद गर्नु पहिला कुरिन्थी किताब 5 अरे म तिमीहरूको म भन्छ प्रशंसा गर्दिनँ भन्छ पहिला कुरिन्थी 11:17 1 Corinthians chapter 11 verse 17
आशीर्वाद गर्न चाहन्छ भने हैन तब यस विषयमा तिमीहरूलाई आज्ञा दिँदाहुँदी म तिमीहरूलाई प्रशंसा गर्दिन किनकि भलाइका निम्ति होइन तर खराबीकै निम्ति तिमीहरू भेला हुन्छौ। कुरान्तीको मण्डली त भलाइको निम्ति भेला हुन्छ नि त को भलाको कति दुःखको कुरा। तर आज हामी यहाँनिर टेनेसी एल्सडाईमा जो भेला भइरहेका छौँ हाम्रो यो भलाइको निम्ति भेला गरेका छौँ किनकि हामी जान्दछौँ प्रभुको आगमन के छ एकदम नजिक छ। याद गर्नु अघि पनि प्रभुदासले प्रार्थना गर्दा त्यो कुरा भन्दै आउनुहोस् त दाइकन एकदम नजिक छ है। अहिले म तपाईँलाई बताउँछु आज मैले एउटा नक्सा पनि कोरेर पनि ल्याएको छु होला हो कुनै किन आज त्यो नक्सा कोर्नु मन लाग्यो। म त आर्टिस्ट त होइन तर एउटा नक्सा कोरेर ल्याएको छु मैले। हिजो एउटा पेन्सिल मागेर लगेँ ऊ भाइको घरबाट अन्त गरी बिहान त एउटा कागज निकालेर म नक्सा कोरेको छु। 11 हिब्रू किताब 10 है हिब्रू की किताब 10 है हिब्रू किताब 10 है हिब्रू की किताब 10 है 24 र 25 पद सबैजना मिलेर पढौँ यसलाई है। लो अब धेरै कुरा नजाउँ तपाईँहरू फेरि जानुपर्छ र मैले ठिक टाइममा तुर्नुपर्छ। म याद गर्छु प्रभुले सहायता गर्नु। कसैको 24 भने नि आओ प्रेम र असल कामको निम्ति हौसला दिनलाई एकअर्कालाई चिन्ता गरौँ कसैको आत्मा एक ठाउँमा भेला हुन छोडौँ एकअर्कालाई उत्साह दिँदै त्यो दिन जति नजिक आउँदै तिमीहरू देख्छौ त्यति नै बेसी। 26 पद किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक प्रार्थना गर्छौँ भने पापको निम्ति बलिदान पाइन्छ। सत्यको ज्ञान पायो तर अब इच्छापूर्वक पाप गर्छ जानी नगर्नु भन्छ गर्छ नखानु भन्छ अरे खान्छ नहेर्नु भन्छ हेरिबस्छ भने त अब बाँकी रहँदैन त त्यो कुरा चाहिँ त्यो। यसका सत्यको ज्ञान हामीले पाएको छ है सत्यको शास्त्र सत्य मण्डली सत्यताको आत्मा अनि आज हामीलाई परमेश्वरले यस्तै सत्यतामा कसले आत्मा र सत्यतामा के गर्दैछ उपासना गर्दैछ खोजिरहेको छ त्यस्तोलाई खोजिरहेको। यसका यहाँ पनि हामी कोहरू सत्यतामा यहाँ सङ्गति गरिरहेका छौँ परमेश्वरले खोजिरहेको छ। आउनुहोस् त दाइरी यौना किताब चालेर उसको उपासना गर्नेहरू पनि ठिक छ। हाम्रा नानीहरू छन् अहिले यिनीहरूलाई केही न केही विचाराहरू हामीले अब राखिरहेको छौँ यिनीहरूको दुर्बलतालाई सहेर हामीले सेवा गर्दै जानुपर्छ। 4 अध्यायको 23 पद पढेकै जानेकै कुरा रम पढौँ। तर त्यो समय आउँछ अहिले नै हो जुन गरी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन् किनकि उहाँको उपासना गर्नेलाई पिताले यस्तैहरूलाई खोजी हाम्रो बिचमा खोजिरहेको अरे सत्यको ज्ञान पायो सत्य परमेश्वरलाई चिन्यो सत्यको आत्मा पायो सत्यको एकदमै सङ्गति पाएको छ सत्यको मण्डली को हो अझै यो सत्यतालाई प्रेम गर्ने यो पो खोजिरहेको छ। अनि हामीलाई खोज्दाखेरि भेटाउँछ भन्छ एउटा ठाउँमा त मैले एउटा मान्छे खोजेको गरी भेटाइन भन्दैछ। कतिजना मान्छे खोजेको अरे एकै मैले भेटिनँ। आउनुहोस् त एजेकलको किताबमा हाम्रो भाइ अहिले के अरे वीर बुवाजको घरमा एजेकलको किताबको फ्यामिली प्रेयर चल्दैछ। अनि म त्यो पढ्दै जाँदाखेरि यहाँनिर एउटा पद रहेछ अघि जानेकै कुरो हो र पनि यो आउँदाखेरि म त छक्कै परेँ प्रभुले त थुप्रै मान्छे त खोजेको रहेछ एउटा मान्छे खोजेको रहेछ अरे तर एउटा पनि भेटाइन भन्दैछ। आउनुहोस् त 30 अध्यायको के अरे 22 अध्यायको 30 एजेकल 22 अध्यायको। अब हाम्रो भाइले पनि एकदमै कोसिस गर्नुपर्छ गीत किताब हेरेर नि सिक्नुपर्छ। हाम्रो भाइले पनि के अरे के भन्छ हाम्रो भाइ कुलबहादुर सुन्नुभयो गीत किताब हेर्नु एकदम छिटाउँछ। तपाईँ गाडी त चलाउने मान्छे भइसकेपछि यति पढ्नु के छ सिक्नु हुँदैछ सिक्नुपर्छ। गाडी चलाउनु कति दुःख गरेर सिक्नु भयो त्यस्तै अब बाहिर पढ्नुको लागि दुःख गरेर तपाईँले क ख ग ग पढेर एकदम सिक्नुपर्छ एकदमै पुरा बुझ्नुहोस्। अहिले उमेर छ नि म 72 वर्षको मान्छे त म लेखिबस्छु अन्त बुझ्नुभयो
तपाईँ कति पुग्यो 53 अन्त 53 र 72 कति भयो 22 झन्डै 20 21 वर्षको फरक छ नि त 21 वर्षको यङ मान्छे एकदम म 72 वर्षको यङ मान्छे अन्त पुरा कोसिस गर्नुपर्छ बुझ्नु भएन एकदम छुट छैन है एकदम ल पढिदिनुहोस् 30 पदमा एकदम कोसिस गर्नुहोस् भाइ अनि मैले तिमीहरूको बिचमा एउटा यस्तो मान्छेलाई खोजे जसले बार बनाउँछ मैले देशलाई नाश नगरौँ भनेर त्यो देशलाई नाश नगरौँ भनेर देशका निम्ति मेरा सामु धादोमा खडा हुन्छ र मैले एउटै पनि पाएँ एउटा मान्छे खोजेको अनि कस्तो मान्छे खोजेको परमेश्वरले भन्दा त भन्छ यहाँ भन्छ मैले तिनीहरूको एउटा यस्तो मानिसलाई खोजेँ जसले बार बनाउँछ एउटा चाहिँ बार बनाउँछ अरे र मैले देशलाई नाश नगरौँ भनेर त्यस देशको सामुमा धादोमा खडा हुन्छ तर मैले एउटै बार बनाएर त नि के भरे धादोमा त्यो बिचमा उभिएर त त्यो देशलाई नाश गर्न आँटेको तपाईँले नाश नगर्नुहोस् न भनेर अन्तर्विन्ती गर्ने मान्छेको खोज्नु तर एउटा पनि पाएन आज हाम्रो बिचमा पनि यस्तो मान्छे खोज्दैछ है प्रभुले को सत्यतामा परमेश्वरको भक्ति भोजन गर्छ को साँच्ची नै एकदमै बार बने क्या बार बनाएपछि के हुन्छ अलग हुन्छ नि लाइफ अफ सेपरेसन अलग्गै जीवन संसारदेखि अलग्गै भएर पापदेखि अलग्गै भएर जीवन व्यतीत अनि व्यतीत गरेर परमेश्वरसँग प्रार्थना गर्ने अब्राहमले गरे जस्तो बुझ्छ प्रार्थना गर्ने यस्तो परमेश्वरले खोजिरहेको कुरा चाहिँ यस्तो छ त्यस कारण हामी प्रभुलाई सहायता माग्नेछौँ तर यो कुरा प्रभुले दया गर्नु आज के देखाउँछ प्रभुले कृपामय परमेश्वर धन्यवादी छौँ तपाईँको लोकहरू बडा इच्छुक हृदय लिएर लगातार यसरी जुटिरहेका छन् उनीहरूको काम छैन काम जानै पर्छ आराम गर्नै पर्ने हो नानीहरू पनि छन् कहीँ वृद्धहरू छन् तपाईँले फेरि पनि सहायता पनि गर्नुहोस् हाम्रो प्रार्थना छ अन्धकारको शक्ति जो देखिन्न अनदेखि रूपले यो आज डिस्टर्बिङ एलिमेन्ट्सहरू छ तपाईँले जान्नुहुन्छ प्रभु यो नानीहरूलाई तैँले यिनीहरूलाई आराम दिनुहोस् यिनीहरूलाई सन्तोष सुविस्ता दिनुहोस् यिनीहरूलाई मन दिनुहोस् अन्धकारको शक्तिलाई बसमा दिनु गराउनुहोस् हाम्रो हेरका समय प्रार्थना छ ताकि थोरै समय भए तापनि बडा हामी स्वतन्त्रतापूर्वकले तपाईँको सेवा गर्नु पाऊँ यो सूत्रमा केही छैन यो मूर्ख मान्छे हो 1 नम्बरको तर तपाईँले आफ्नो दयामा बसाउनु भएको मान्छे मात्रै हो आफ्नो रगतले धुनुहोस् शुद्धता दिनुहोस् ताकि थोरै समय भए तापनि बडा लाभदायक समय व्यतीत गर्ने मौका तपाईँले दिनुहोस् मेरो अनि हामीप्रतिको आत्मिक आँखा समाजलाई कानलाई हृदयलाई खोल्नुहोस् छोटो अवधिमा जे कुरा समेटिनुहोस् तपाईँको वचन दुध जस्तो छ मह जस्तो छ पानी जस्तो छ यो गुप्त मन्ना हो यो तलवार जस्तो छ 2 धारे तलवार भन्नु लाग्ने यो प्रभुजी आगो जस्तो छ यो घन जस्तो छ यो अविनाशी बिउ जस्तो छ यो ऐना जस्तो छ यो स्वयं तपाईँ आफै वचन हुनुहुन्छ त्यसका यो सालमा यो मण्डलीलाई जो प्रतिज्ञा दिनुभएको रहेछ यौना 15 प्रभु 19 प्रेरित कर्म 16:31 मर्कुस 5:36 दोस्रो इतिहास 20:20 यस सूत्रलाई दिनुभएको सिकल प्रभु 36:27 पदलाई अब तपाईँले अक्षरस पुरा गरिकन आफ्नो नाम यहाँ उपस्थित खाली रित्तो भएर नजाउन् केही न केही आशिष पाउन सकुन् सारा विनय प्रसुनी गर्ने हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर अरे कि हामीलाई अन्धकारमा राख्नु चाहँदैन हामीलाई नि उसको के योजना छ त्यो नि संसारको लागि हाम्रो लागि सबै प्रकारको बताउने परमेश्वरले बुझ्नुहुँदैछ यसकारण यहाँ भन्दैछ परमेश्वरले आफ्नो दासहरूलाई आफ्नो रहस्यको कुराहरू नबताइकन चाहिँ केही पनि गर्नु हुँदैन भित्रका कुराहरू आमोसको किताबमा यो प्रभु वचनमा आएको कुरा हामी पाउँछौँ आमोसको किताब 3:7 आमोस 3:7 पढ्नुहोस् तिनीहरू गरिबहरूको टाउकोमाथि भएको आमोस 3:3
निश्चय आफ्नो रहस्य आफ्ना दास भविष्यवक्ताहरूलाई प्रकट नगरिकन प्रभु यहोवाले केही गर्नु हुने छैन। त्यहाँदेखि सिंह गर्जेको छ को नडराउला प्रभु यहोवा बोल्नु भएको छ। कसले भविष्यवाणी नगर्नु निश्चय भन्दा स्योरली पक्काले परमेश्वरले आफ्नो रहस्य आफ्नो दासलाई प्रकट नगरिकन के गर्नुहुन्न रे। याद गर्नु, हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर। हामी पनि कतिवटा कुरा गुप्त राख्छौँ, आफ्नो स्वास्नीलाई पनि बताउनु, हाम्रो लोग्नेलाई पनि बताउनु, कोहीलाई हामी त्यस्तो हुन्छ। तर यो परमेश्वर त्यस्तो होइन, एकदम गुप्त कुराहरू भनिदिने एकदम कस्तो अचम्म होइन। कति राम्रो कुरा प्रभु छ एकदम गुप्त राख्दैन, बताउँछ। जस्तो अब्राहमलाई भन्छ मैले जो गर्न लागेको कुरा म के गुप्त राखौँ भन्छ, राखेन गुप्त। आउनुहोस् त हेरिकन यहाँनिर हामी देख्छौँ है उत्पत्ति किताबमा हामी एउटा हिजो हामी फेल प्रयोग गर्दै थियौँ हाम्रो कुलबहादुर भाइ घरमा, अनि बहिनीको पाठ 18 देखि रहेछ। अनि त्यो 18 अध्यायबाट हामीले पढ्दाखेरि त्यो कुरा पनि आएको थियो, अनि मलाई खुसी लाग्यो, अहो कस्तो राम्रो कुरा हो भनेर। आउनुहोस् त हेरिकन यहाँनिर 18 देखिको 16 र 17 पदलाई पढ्नुहोस् त हेरिकन 16 र 17। अनि ती मानिसहरू त्यहाँबाट उठ्नुभयो अनि सदोमतिर हेर्न लाग्नुभयो। उहाँहरूलाई विदा गर्न अब्राम उनीहरूसित हिँडिरहेका थिए। तर परमप्रभुले भन्नुभयो मैले जे गर्न लागेको छु के म त्यो कुरा अब्रामबाट लुकाइराख्नु? के गर्न आएको रहेछ थाहा छैन कि उसले त पाहुना गरेर एकदम बिदा दिँदैछ एकदम। तर परमेश्वरले अरे अब्रामदेखि म लुकाउनु, मैले जे गर्नु लागेको छु। मैले भने नि हामी कतिवटा कुरा आफ्नै स्वास्नीदेखि आफ्नो लोग्नेदेखि लुकाउँछ। छोराछोरीले झन् कति साह्रो लुकाउँछ बुझ्छ कि छोराछोरीलाई कति माया प्रेम गरेर। एउटा दाजुले भन्थ्यो क्या के गर्नु भाइ मेरोमा यस्तो शक्ति भए त नि के मुटु यस्तो गरेर च्यातेर देखाइदिने रहेछ क्या नानीहरूलाई। तर अब के मेरोमा त्यो शक्ति छैन बुझ्दैन नानीहरू। तर याद गर्नु हाम्रो परमेश्वर यस्तो परमेश्वर कि आफ्नो मुटु नै च्यातेर नै जम्मै कुरा देखाउन चाहने। मेरोमा चाहिँ यस्तो छ अब्राहम मैले के गर्न आँटेको छु म अब्राहमदेखि लुकाउँ किन? अब्राहमलाई चिन्थ्यो अरे परमेश्वरले। आउनुहोस् त तपाईँहरूलाई पनि चिन्छ है अब्राहमलाई जस्तै परमेश्वरले। अनि तपाईँ र मलाई पनि त्यो कुरा लुकाउँदैन हाम्रो परमेश्वर यस्तो परमेश्वर। आउनुहोस् त किन यहाँनिर पढ्नुहोस् 18 पदलाई। जबकि अब्राम निश्चय एउटा महान र शक्तिशाली जाति बन्नेछ अनि उनैमा पृथ्वीका सबै जातिहरू आशीषित हुनेछन्। उनी त ठुलो हुने रहेछ अनि एकदम पृथ्वीका सब जातिले के पाउनेछ? आशीष पाउने। तपाईँ र म पनि सानो होइन प्रिय, हामीलाई चुनेको छ, हामीबाट नि अरूले आशीष पाउँछ पाइरहेको छ है। याद गर्नु एउटा मान्छेको कारणले गर्दा हजुर। जस्तो अहिले तपाईँ कति घरमा पहिला को बाँच्नु भयो होला? अस्ति मैले उयो कुरा गर्दै थिएँ आइडोबुजीमा, मैले त्यहाँनिर रत्न भाइको घरमा कसको जीवनमा पहिला काम भयो त? रत्नको जीवनमा काम भयो। त्यहाँदेखि बिस्तारै आमाहरू छेमाहरू बाँध्दै आएको रहेछ। यस्तै अब तपाईँ हुनसक्छ यहाँ पहिला छुट्याउनु भयो होला, तर परमेश्वरले कसरी तपाईँलाई यहाँ राखिकन काम बनाउनु भयो। हुनसक्छ तपाईँ घरमा तपाईँलाई प्रभुले पहिला बचायो अनि बाँचेपछि अब अरू पनि बाँच्न थाल्यो कि। यसलाई केसँग तुलना गर्न सकिन्छ भने नि एउटा म्याग्नेट, एउटा चुम्बकले केलाई तान्छ? फलामलाई तान्छ। अब त्यो फलाम पनि पछि त के हुन्छ? चुम्बक भएर त्यसले पो अर्कोलाई तानिरहेको देख्नु भएको होला, याद गर्नुभएको छ? यो त पहिला त तान्यो, भर्दा अब त्यो छुट्यो, उसकोमा त्यो शक्ति गएको छ, भर्दा उसले पनि फलामहरू पो तान्छ, एकदमै काँटिएर पो तान्छ। तपाईँ र मलाई पनि त्यस्तै हामीलाई प्रभुले तान्यो, अब हामीहरूको द्वारा अरू तानिँदैछ, आशिष पाउँदैछ। कुरा थियो त अब्राहमको जीवनमा परमेश्वरले देख्छ यो मान्छे त ठुलो हो, यसको द्वारा सब मान्छेले आशिष पाउँछ। अनि अरूको के पनि भन्दैछ? आउनुहोस् त हेरिकन यहाँनिर 19 पदमा
किनकि म उनलाई चिन्दछु म उसलाई चिन्दछु कि उनले आफ्ना छोराछोरीहरूलाई छोराछोरीलाई उनी पछिको आफ्नो घरानालाई धार्मिकता र न्यायको काम गर्दै परमप्रभुको मार्गमा लागिरहनु भनी आज्ञा गर्नेछन्। फलस्वरूप परमप्रभुले अब्राहमको विषयमा जे भन्नुभएको छ त्यो कुरा उहाँले अब्राहमको जीवनमा पूरा गर्न सक्नुहुन्छ। चिन्छ आशिष। अनि यिनले त आफ्नो छोराछोरीलाई पनि के गर्छन् अरे भन्छ कि उनको पछि आउने घरानालाई धार्मिकताको र न्यायको काम गर्दै प्रभुको मार्गमा लागिरहने आज्ञा गर्छ। मलाई थाहा थियो, अहिले तपाईँलाई थाहा छ, प्रभुलाई थाहा छ यिनीहरू यस्तै ठाउँमा आएको छ, तर प्रभुलाई पाएको उसको छोराछोरी पनि ठिक प्रभुको बाटोमा हिँडोस् भनेर इच्छा राखेको छ भने जान्दछ है। र त तपाईँले यसरी कोसिस गरिरहनुभएको छ त नानीहरूलाई, होइन है। जस्तो अहिले म सुन्छु या पनि यो अमेरिकन हामी ब्याप्टिस्ट चर्चमा जान्छौँ, उनीहरूले पनि नानीहरूलाई के गर्दो रहेछ, सन्डे स्कुल गर्छ गर्दैन, उनीहरूको मनमा छ यो नानीहरू पनि पछि हामी जस्तै होस् भन्ने। कस्तो मिलेको कुरा, हाम्रो पनि त्यस्तो छ नि चाहना, बुझ्छ। यसकारण यो धर्मी मान्छेलाई, अब यो आशिषित मान्छेलाई प्रभुले त्यो लुकाइराखेन, किन भन्छ सोदम र गोमराको चिचाट म खाइपुग्नुहोस्, अब म त्यसलाई त नाश गर्न आँटेको छु भन्छ त प्रभुले। त यहाँ आउनुहोस् त दयारिकन। अनि यो कुरा लुकाएन, आउनुहोस् दयारिकन। 20 पदलाई हामी सबैजना मिलेर पढौँ। प्रभुले भन्नुभयो सोदम र गोमराको चिचाट ठुलो भएको तिनीहरूको पाप ज्यादै भारी भएको मैले तल जानेछु, जुन चिचाट म कहाँ आएको छ बिल्कुलै त्यस अनुसार गरेको छ कि होइन भने रहेछ भने म पनि थाहा गर्नेछु। के परमेश्वरलाई सबै कुरा थाहा थियो, तर पनि परमेश्वरले क्या अझ पनि हेर्नु त कोही छ कि एउटा मान्छे त होला या पनि एकदम थाँदो हुने बार बनाउने कोही त होला, खोज्नु गएको अब जब यो प्रभुले अब्राहमलाई यो कुरा प्रकट गरिदिने, अब्राहम त्यतिकै बसेन नि त। तपाईँ र मलाई पनि अब प्रभुले जे कुरा प्रकट गरेको छ हामी त्यतिकै बस्नु सक्दैनौँ प्रियो, हामीले पनि केही गर्नुपर्छ, बुझ्नु छ। हामीले केही गर्नु अनि गरिरहनु भएको छ, अझै गर्दै जानुपर्छ। जब अब यो कुरा थाहा पायो त अब यहाँनिर के भन्दैछ, यहाँनिर हामीले बुझिहाल्यो त्यो कुरा, भन्छ नि एकदम अभन्दा अलङ्कार बुझ्ने होइन, इसारै काफी भन्छ नि। प्रभुले त्यति इसारा दिएपछि त काफी भइगयो उसले त। उसको भतिजको याद, अहो मेरो भतिज त सोदम र गोमरामा पो छ त, मेरो प्यारो टुरा त्यो त्यसको बाबु बितेछ, मैले त्यसको जिम्मा लिएको, तर अब कारणवश हामी छुट्टिनु पर्यो, तर त्यो त नष्ट हुनु हुँदैन त त्यहाँनिर। त्यसको पनि सम्झना आयो होला, त्यो अन्त अन्तर्विधि गर्नु थाल्छ। आउनुहोस् त हामी यो कुरालाई देख्दछौँ। यहाँ 18 देखिको हामीले पढ्दैछौँ थोरै कुरा है, 18 देखिको हामी पढ्दैछौँ कतितिर 22, 23, 24 पद। ल सबैजना मिलेर हामी प्राय पढ्ने नै छौँ यहाँ। ल ती मानिसहरू त्यहाँबाट सोदमतिर गए, अब्राहम चाहिँ अब्राहमले नजिकाएर के तपाईँ दुष्टसित धर्मी पनि नाश गर्नुहुन्छ, साध्य स्थलभित्र 5 धर्मी हुनु के तपाईँले त्यसै गर्नुहुन्छ, त्यसभित्र 5 धर्मी ठाउँ जोगाउनुहुन्न। 25 पद यस प्रकारले दुष्टको साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कदापि नहोस्, धर्मी र दुष्ट के हुनुपर्छ तपाईँ कदापि नहोस्, पृथ्वीका न्यायकर्ता। फेरि 26 पद प्रभुले भन्नुभयो सोदम त्यसरी मैले 50 धर्मी तिनीहरूको कारणमा सम्पूर्ण ठाउँ जोगाउने। 27 पद अब्राहमले जवाब दिनु, अब हेर्नुहोस् म माटो र खरेनी मात्र पनि प्रभुसित कुरा गरेर अब उसले घटाउँदै लगे। 50 देखि 45 ल्याए, 45 देखि 40 ल्याए, 40 देखि 30, 30 देखि 20, 20 देखि त तल अझै खर्लप्पै घटाएर कति पो ल्याएको 10 पो ल्याउनु। आउनुहोस् त दाइकन हामी एकैचोटि तल पढौँ है। अब 32 पद हो, ल 32 पद। ल तब प्रभुले दया गरिकन किनभने यसपल्ट मात्र यदि त्यहाँ 10 जना पाइन्छन् भने प्रभुले भने 10 जना काम त्यसलाई नाश गर्ने छैन।
50 देखि कहाँ झार्यो 10 जना धर्मी छ नि म नाश गर्छु अझै उसले 8 गरेर 50 10 देखि 5 भनेको भए नि परमेश्वरले भने 500 जना छ भने म नष्ट गरेको छैन किन पछि निस्किँदा त कतिजना मात्रै निस्क्यो खाली 4 जना मात्रै निस्क्यो त प्रिय 4 जना लुत अनि उसको जान र 2 जना छोरी 4 जना मात्रै 8 गरेर 5 जना भने 5 जना तर उसले 10 देखि अघि बढेन उसले खटाउन चाहे है यहाँ के छ हामी यहाँनिर हामी बुझ्छौँ भने यो आज कस्तो प्रेमी परमेश्वर रहेछ तपाईँ र मलाई पनि कुनै कुरा अब्राहमलाई गुप्त राखेन भने तपाईँ र मलाई पनि गुप्त राख्दैन राखेको छैन अब अरू मान्छेलाई चाहिँ थाहा छैन तर हामी सङ्घीय विश्वासीहरू जो सत्यको शास्त्र जान्ने सत्य परमेश्वरलाई चिन्ने सत्यको मण्डलीलाई चिनेका छौँ सत्यको आत्मा अनि सत्यतासँग उपासना र भक्ति गर्ने मान्छेहरू छौँ आज तपाईँ र मलाई पनि कुरा गुप्त राखेको छैन आउनुहोस् दाइकन यहाँनिर भन्छ परमेश्वरको वचनले के भन्छ यस्ता गुप्त रहस्यका कुराहरू चाहिँ परमेश्वरको डर मान्नेसँग हुन्छ अरे त्यो आउनुहोस् दाइकन परमेश्वरको डर छैन भने नि यस्ता गुप्त रहस्य कुराहरू हामीलाई बुझ्नु मन लाग्दैन खोजी गर्नु मन लाग्दैन तर परमेश्वरको डर छ भने हो परमेश्वरको के योजना छ हौ मेरो जीवनको लागि मेरो देशको लागि मेरो मण्डलीको लागि भनेर उसले खोजी गर्छ अनि प्रभुले देखाउँदै जान्छ भजन सङ्ग्रह 25 अध्याय 14 पदलाई पढ्नु पर्यो भजन सङ्ग्रह 25 अध्यायको 14 पद भजन सङ्ग्रह 25 अध्यायको परमप्रभुको रहस्य उनीहरूसँगै रहन्छन् जसले उहाँको के मान्छ डर अब प्रिय तपाईँ र म त यस्तो खालको मान्छेहरू परमेश्वरको डर मान्ने मान्छेहरू त सत्यको परमेश्वरलाई जसले चिन्छ नि सत्यको परमेश्वरलाई चिन्नेहरू चाहिँ परमेश्वरको डर मान्ने मान्छे अब परमेश्वरको डर भनेको के कुरा हो आमा बाउको डर भनेको कुरा के हो आमा बाउले सधैँ हिर्काइबस्छ र हिर्काउँदैन नि आमा बाउलाई आदर गर्नु भनेको के हो आमाको डर नभन्नु आमाले यस्तो गर्दाखेरि नाराज हुन्छ बाउले यस्तो गऱ्यो भने नाराज हुन्छ भनेर त्यो नाराज हुने अथवा दुखित तुल्याउने कामहरू नगर्नु नै त्यो चाहिँ के हो आमा बाउको डर मान्नु हो त्यस्तै परमेश्वरको डर मान्नु भनेको कुरा पनि बाइबलले स्पष्ट गर्दछ हितोपदेश किताब 8 अध्याय हितोपदेश किताब 8 अध्याय हितोपदेश किताब 8 अध्यायको तपाईँले पढ्नुहोस् 13 पदलाई 8 अध्यायको 13 पद परमेश्वरको डर मान्नु चाहिँ खराबीलाई घृणा गर्नु त्यहाँदेखि घमण्ड हट्टीपना खराब चाल कतिवटा कुरालाई घृणा गर्नु रहेछ प्रिय 5 वटा कुरालाई पहिलो चाहिँ के भन्दैछ खराब कुरा के गर्छ अरे घृणा आई हेट भन्छ नि कुकुरलाई देख्यो नि के गर्छ आई हेट भन्छ कि भन्दैन म पनि कुकुरलाई देख्दैन आई हेट एकदम किन मलाई टोकेको छ एकदमै दुईपल्ट हो त एकदम एउटा त एल्सिसियन कुकुरले अर्को चाहिँ सानै कुकुरले हो यसो हेर्दा त राम्रै लाग्छ त्यसको कतिवटा गुणहरू देख्दा तर त्यसले टोकेको कारणले मलाई के एकदम एउटा म घरमा गएको थिएँ कि अन्त त्यो एउटा नानीलाई कुकुरलाई टोकेरहेछ हेट भने के हो र आई हेट ढक भन्दै थियो किनभने त्यो कुकुरले टोकेको रहेछ त्यसलाई त्यस्तै प्रकारले हामी प्रभुलाई चिन्यो भने यो खराब कुरालाई के गर्छ अरे हेट गर्छ अरे अर्को केही कुरालाई घमण्डलाई अर्को केलाई हट्टीपनालाई अर्को खराब चाल टेढा मेढा कुरा यता एउटा कुरा उता गएर अर्को कुरा यस्तो मान्छेहरू हुन्छ नि परमेश्वरले मन पराउँदैन हाम्रो सिधा कुरा सफा कुरा बाङ्गो टिङ्गो छैन सोझो कुरा एकदम सोझो किन सत्यलाई पाएको मान्छेहरू नि त सत्यको मण्डलीको हो नि त सत्यको सेवा गर्ने प्रभुका मान्छेहरू हो नि त कुरा बुझ्नु छ यो त्यस्तोमा परमेश्वरको के हुन्छ अरे गुप्त कुरा अनि परमेश्वरले अझै कसलाई पठाउँछ अरे त्यो मान्छे जो धर्मी भएको छ त्यो धर्मी मान्छेलाई बताउँछ अरे कस्तो राम्रो कुरा हो कि आउनुहोस् त देखेर के आज हामीलाई प्रभुले
धर्मी बनाएको छैन र? बनाएको छ त प्रिय। हितोपदेश किताब 3 अध्याय, हितोपदेशको किताब 3 अध्याय, हितोपदेश किताब 3 अध्याय 32 पदलाई पढ्नु। हितोपदेश Proverbs chapter 3 verse 32। किनकि टेढा मानिस परमप्रभुको निम्ति घृणित छ, परमप्रभुको निम्ति घृणित छ। उहाँको भेद धर्मी जनहरूसँग छ, उहाँको भेद अथवा रहस्यको कुराहरू, गुप्त कुराहरू, उसको योजनाहरू कोसँग छ अरे? धर्मी जो कति खुसी कुरा। आज हामीलाई प्रभुले सेतवेदमा के टराएको छ? धर्मी तुल्याएको छ कि हामी एक समयमा पापी थियौँ, तर हाम्रो पाप प्रभु यीशु मसीहले भोगेर लानु, उठाएर लानु। अनि प्रभुले के गर्नुभयो? उसको धार्मिकता हामीलाई के गर्दैछ? दिएको छ। अनि आज हामी के भएको छौँ? धर्मी भएका छौँ। यो धर्मीहरूसँग चाहिँ परमेश्वरको गुप्त कुरा छ। अब यो परमेश्वर डर भन्ने अनि जो परमेश्वरले धर्मी तुल्याएको छ, यो मान्छेलाई चाहिँ परमेश्वरले यस्तो आत्मा दिएको छ कि जुन आत्माको द्वारा चाहिँ परमेश्वरको नि भित्रको कुराहरू बताउनुहुन्छ अरे है। भन्छ नि मान्छेको मनको कुरा कसले जान्दछ अरे? उसको आत्माले मात्रै जान्दछ अरे। भाइ भीमको कुरा भीमको आत्माले मात्रै जान्दछ। मेरो मनको कुरा म मात्रै जान्दछु होइन। र परमेश्वरले तपाईँ र मलाई यस्तो आत्मा दियो अरे कि परमेश्वरको मनको कुरा पो बुझ्छ अरे। हामीले त कस्तो अचम्म कुरा हो, बुझ्नु र? अब भाइ भीमको आत्मा मलाई दिएको त म भीम भाइको कुरा बुझ्ने थिएँ नि, तर म बुझ्दिनँ अब। तर परमेश्वर कति दयालु, कति कृपालु। परमेश्वरको आत्मा, पवित्र आत्मा दिएको कारणले गर्दा पवित्र परमेश्वरको के मनको कुरा छ त्यो पो हामी बुझ्छौँ अरे। कस्तो अचम्म कुरा होइन? आउनुहोस् त कोरिन्थी किताब। कति धन्यको मान्छेहरू त हामी, त स्पेसल, हामी एकदम स्पेसल, एकदमै हामी त साँच्ची नै चुनिएको है। योपालि कति राम्रो प्रतिज्ञा दिएको रहेछ तपाईँहरूलाई। मैले सोधेको त यहाँलाई हो कि आखिरमा मलाई बताउनु भयो, मलाई खुसी लाग्यो। तर यसलाई नोट गरेर राख्नुपर्छ, बिर्सनु हुँदैन, दाबी गर्नुपर्छ। अनि प्रभुले सहायता गर्छ। दोस्रो पहिला कोरिन्थी किताब 2 अध्याय, पहिला कोरिन्थी किताब 2 अध्याय। अब भूमिका बाँध्दै निकै समय पो गयो तपाईँलाई त। तर यो कुरा त जान्नु पऱ्यो नि त हामीले कि कसो हो। यसको लिङ्क हुन्छ क्या, प्रभु वचनका लिङ्क हुन्छ। यसरी साङ्ली जस्तै के अरे माला जस्तै बुन्दै बुन्दै गयो भने चाहिँ त्यो कुरालाई बुझ्दै जान्छ। पहिला कोरिन्थी 2 अध्यायमा छ यो कुरा। पहिला कोरिन्थी 2 अध्याय, पहिला कोरिन्थी 2 अध्याय 10, 11, 12 पदलाई पढौँ हामी। शब्द मिलेर पढौँ यसलाई। तर परमेश्वरले हामीलाई ती कुरा उहाँका आत्माद्वारा प्रकट भएको छ, किनकि आत्माले सबै कुरा तलास गर्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुरा। किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसको कुरा जान्दछ? त्यही प्रकारले परमेश्वरको कुराहरू पनि परमेश्वरका आत्मा बाहेक अरू कसै मानिसले जान्दैन। 12, अब हामीले यस संसारको आत्मा होइन, परमेश्वरबाट आत्मा पाएका, परमेश्वरबाट हामीलाई सिद्धमा दिएका कुरा जान्न सकौँ भनेर। सिद्धमा दिएको जान्न सकौँ भनेर कस्तो दामी कुरा, कति दामी त। परमेश्वरले यो नदिएको भए हामीले के बुझ्ने थिएन? आज हामी यहाँ भेला पो हुने थिएन, बुझ्नु छ? तपाईँले त्यो आत्मा नपाएको भए, परमेश्वरले त्यो आत्मा नपाएको भए। किन? परमेश्वरको आत्माको कुरा हो, आत्मिकी कुरा हो। शरीरको कुरा त छँदैन, अहिले फुत्ता निस्केपछि त थालिहाल्यो होइन। गाडी हेरे त यसको क्रेडिट तिर्नुपर्छ नि त, फोन चलाएर त त्यसको क्रेडिट तिर्नुपर्छ नि त हो, ग्यास चलाएर त त्यसको त्यो सब संसारको कुरा। तर यो आत्माभित्रको कुरा हो कि हामीलाई चाहिने कुरा हो कि यो परमेश्वरले जो सित्तैमा दिएको छ अरे। यो कुरा बुझ्नको लागि यो आत्मा हामीलाई दिन्छ। कति धन्यका हामी, कति खुसी कुरा कि। अब यस कारण प्रिय हो, या परमेश्वरले आज कसको लागि पनि राखिदिएको छ अरे? यो तिनीहरूको लागि राखिदिएको छ जसले प्रार्थना गर्छ अरे। प्रार्थना गर्दा त परमेश्वर त्यो गुप्त प्रकट गर्नुहुन्छ, जस्तो दानियललाई प्रकट गरिदियो। अनुसार दानियल किताब 2 अध्याय, दानियल किताब 2 अध्याय। एउटा राजाले सपना देखेछ हो, सपना त बिर्सेछ। तपाईँले देखेको सपना बिर्सेको जस्तै के देखे भन्छ हो, कति सोच्दा पनि आउँछ भाइ, आउँदैन, बिर्सिजान्छ। त्यो राजाले देखेको सपना विचलित भएर उठ्यो, भएर त बिर्सेछ, मानसबाट मेटेर गयो, डिलिट भएको जस्तै।
तपाईँले नक्सा खिचेको डिलिट गर्नुभयो देख्दैन नि, कसले मेसेज पठाएको डिलिट गर्नुभयो अब देख्दैन नि। त्यस्तै प्रकारले सपना त देखे डिलिट पो भएर गएछ। त्यहाँदेखि त ऊ त विचलित, त्यो सपना देखेर कस्तो विचलित भएको। अन्त गरी उसले त्यो सब ज्ञानी पुरुषलाई बोलाउने, मैले सपना देखेँ, मैले बिर्सेँ, तर मलाई चाहिँ सपना पनि बताउनुपर्छ, सपनाको अर्थ पनि बताउनु। अरे बाबा सबैजना छक्का पर्छ, महाराज यस्तो त कोही राजाले यसो सोधेको छैन। अनि यो त अब कसैले बताउनै सक्दैन, यो त देवताहरूको आत्मा हुनेले मात्र बताउनु सक्छ, त हुँदैन। हाने उनीहरूलाई भन्छ, अरे तिमीहरू समयमै लिनु खोज्छौ मेरो, मैले भने अब सपना बताउनुपर्छ अनि यसको अर्थ पनि बताउनुपर्छ, होइन तिमीहरू सबैजना मारिन्छौ भन्छ। त्यति बेला दानिएल बडा अब परमेश्वरले राखेको मान्छे, अन्त उसले के गर्छ, त्यो मान्छे जो एकदम हतारसँग निस्किएको थियो राजाको उर्दी लिएर, त्यति बेला होइन राजाले किन साह्रो हतार गर्यो, हामीलाई के समय दिन, यो एक्लै बसेन, उसको साथी सत्रक मेसक अबोधनगरलाई बोलाएर लु घोडा धसो पो भन्छ। घोडा धस्यो, 2-4 मिलेर प्रार्थना गरे प्रभु यो राजाले देखेको सपना भन्छ, यसको अर्थ पनि बताऊ भन्छ। अब हामी त सक्दैनौँ, अब तपाईँ नै हो सब कुरा बताउनु। साँच्ची नै घोडा धसेको त साँच्ची नै अर्थ खोलिदियो, एकदम सपना पनि सपनाको अर्थ पनि बताइदियो। आउनुहोस् त दानिएल किताब 2 अध्याय। कस्तो परमेश्वर, यस कारण याद गर्नु प्रियो, यो कति दामी कुरा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। यहाँनिर हामी दायरीकन पढ्नुहोस्, यहाँनिर 2 अध्यायको हामी पढ्दो रहेछौँ, 14देखि पढौँ नदिके है, दायरीकन 2 अध्यायको 14। ल तब दानिएलले सल्लाह बुद्धिको साथमा राजा अंगजरका कप्तान आर्योकलाई जवाब दिए। बाबेलका बुद्धिमान मानिसहरू मन्न निस्केका थिए। उनले जवाब दिएर राजाका कप्तान आर्योकलाई भने, राजा उर्दी किन यति छुट्टी निस्क्यो? आर्योक दानिएल कुरा बुझाइदिए। तब दानिएल भित्र गए, राजालाई बिन्ती गरे, मलाई समय दिनुहोस्, म राजालाई त्यस सपनाको अर्थ बताउनेछु। 17 तब दानिएल आफ्नो घर गए, आफ्ना साथीहरू हनन्या, मिसाल, अजयलाई त्यो कुरा बुझाइदिए। यसोले कि दानिएल उनका साथमा बाबेलका बाँकी बुद्धिमान मानिस साथ नहोस् भनेर त्यस रहस्यको विषयमा स्वर्गको कोमल कृपा बिन्ती गरौँ। 19 पद शब्द मिलाए। तब रातको दर्शनमा दानिएलका त्यो रहस्य प्रकट भयो। तब दानिएलले स्वर्गको परमेश्वर धन्यवाद दिए। दानिएलले जवाब दिएर भने, परमेश्वरको नाम सदा सर्वधन्य हो, किनकि बुद्धि सामर्थ उनकै समय र बेला बखतहरू उहाँले नै बदली गर्नुहुन्छ, राजालाई हटाउनुहुन्छ, राजालाई बसाल्नुहुने बुद्धिमान समझदार दिनुहुन्छ। उहाँले गहिरा कुराहरू, गुप्त कुराहरू प्रकट गर्नुहुन्छ, अन्धकारभित्र के छ सो जान्नुहुन्छ, उहाँसित ज्योतिले बास गर्छ। 23 पद मेरा पिता पुर्खाका परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको प्रशंसा गर्छु। तपाईँले मलाई बुद्धि सामर्थ दिनुभएको छ। तपाईँबाट जुन कुरा पाउनलाई हामीले बिन्ती गऱ्यौँ, यी कुरा तपाईँले मलाई प्रकट गर्नुभयो। तपाईँले मलाई राजाको प्रकट गर्नुभएको छ। कस्तो अचम्म कुरा। यसका राजा यदि दानिएललाई प्रभुले सहायता गर्नुभयो भने के तपाईँलाई सहायता गर्दैन? के हामीलाई गर्दैन? गर्छ। यसकारण वचन ल्याउनेले प्रभुको चरणमा घोडा टेकेर जब प्रार्थना गर्नुहुन्छ, याद गर्नुहोस् है, तपाईँ साधारण मान्छे होला, हामी साधारण होला, ज्यादा पनि नपढेका होला, धेरै बाइबलको ज्ञान पनि छैन होला, छैन पनि हाम्रो, तर याद गर्नु प्रभु यति कृपा। जब तपाईँले घोडामा टेकेर भन्नु, प्रभु आजको लागि के वचन छ, प्रार्थनाको लागि के वचन छ, आज कटेज मिटिङको लागि के वचन छ, प्रभु आराधनाको लागि के वचन छ, तैँले भन्नुभयो भने प्रभुले तपाईँलाई दिइराखोस्। यसमा खुसी हुनु, एकदम आनन्दित हुनु। तर हाम्रो काम चाहिँ के हो? घोडा टेक्नु। प्रभु यो सन्डे स्कुलमा मैले नानीलाई के सिकाउनु छ देखाउँछु, दिदी आमाको बिचमा प्रभु मैले आज के वचन ल्याउनु, के गवाई दिनुपर्छ, प्रभुले बताउँछ। दानिएललाई बताए। त्यो त झन् कस्तो भयो? राजाले देखेको सपना उसले देखेर त्यसको अर्थ के गर्नु? बताउनु। भाइ भीमले देखेको सपना अरे मलाई पो आएर मैले देखेको सपना बताउ त भनेर भने नि के त्यो अप्ठ्यारो होइन? अप्ठ्यारो हो नि, गाह्रो कुरा। तर याद गर्नु, असम्भवको कुरा सम्भव गराउने परमेश्वर हाम्रो परमेश्वर। यस्तो परमेश्वर जसरी अब्राहमलाई लुकाएन,
अघि अब यो दानिएललाई पनि लुकाएन। हुन त यो अन्य जाति राजालाई देखाएको, तर याद गर्नुहोस् यो राजाको विषयमा हामीले पढ्दै जान्दा नि यस्तो दामी कुरा बताउने मान्छे चाहिँ घमण्डी नै हुँदो रहेछ। यो नबुकदनेस्सर राजा यसले सपना देख्यो, यो यहुदीहरूलाई कैद गरेर लगेको बाबुल देशमा प्रभुकै लोकहरूलाई, अनि दानिएल पनि त्यहाँ कैद भएर गएको मान्छे हो। तर परमेश्वरको दयाले त्यो मान्छेले एकदम पवित्र जीवन व्यतीत गर्ने भएको कारणले गर्दा राजाको खानापिनाबाट म शुद्ध हुँदिनँ भनेर निर्णय गरेको कारणले गर्दा त्यो मान्छे त बहुत ठुलो मान्छे हो, परमेश्वरले बनाएको। त्यही समयमा यो राजाले देखेको सपना हो, अनि सपना चाहिँ अचम्मको थियो अघि। अनि मैले नक्सा बनाएको थिएँ क्या, ल त राम्रो नक्सा त कोर्न सकिनँ, तर पनि यो यस्तै खालको हो। अनि यहाँनिर मैले बनाएको छु। राजाले सपना देखेछ, एउटा सपना मूर्ति देखेछ, मूर्ति है। अनि त्यो मूर्ति देखेछ कि, अनि मूर्ति त कस्तो रहेछ नि, यो शिर चाहिँ एकदम सुनको रहेछ, सुनको माथिको टाउको चाहिँ, उसको हात र छाती चाहिँ चाँदीको रहेछ। अनि यो पेट र यो जाङ चाहिँ के को रहेछ, ब्रास भने के हो, पित्तल। अनि तल खुट्टा चाहिँ फलामको, अनि मुनिको त झन् जो 10वटा जो औला छ, 5-5वटा औला, यो त के गरेछ, फलाम र माटोको रहेछ। हेर्दै अचम्मको एउटा ढुङ्गा आएछ क्या, ढुङ्गा सानो ढुङ्गा, कोही हातले के नगरेको, रात ड्याममा लाग्दा त नि यो मूर्ति त सबै चकनाचुर। अनि यो त ढुङ्गा बढ्दै संसारै ढाकेछ। यो कहानी, यो मान्छे अन्य जाति भयो भने नि उसको मनमा चाहिँ के भएको थियो अरे भन्दा नि, अब मेरो बातमा चाहिँ के हुन्छ होला, कसो हुन्छ भनेर चिन्ता गरेको रहेछ। आउनुहोस् त दानिएल किताब यहाँनिर हामी देख्दैछौँ, दानिएल किताब 2 अध्यायको, दानिएलको किताब 2 अध्यायको 29 पदलाई पढ्नुहोस्। यो 2 अध्यायको 29 पद पाउनुभयो, दानिएल 2 अध्यायको 29 पद एकजनाले पढिदिनुहोस्। तपाईँ चाहिँ हे राजा आफ्नो पलङमाथि हुनुहुँदा यसपछि के हुन्छ होला भन्ने विचारहरू मनमा उठे, अनि जसले रहस्यहरू प्रकट गर्नुहुन्छ उहाँले के हुनेछ त्यो कुरा तपाईलाई बताउनुहुन्छ। त्यहाँदेखि तर म चाहिँ मसँग अरू कुनै जीवित प्राणीसित भन्दा बढी बुद्धि भएकोले यो रहस्य म कहाँ प्रकट भएको होइन। तर यस सपनाको अर्थ राजालाई बताइयोस् र हजुरले आफ्नो हृदयको विचार जानुन् भनेर प्रकट भएको हो। जो तपाईँले देख्नु भयो नि, उसले के सोचेको रहेछ, आफ्नो पलङमा बस्दा म पछि के हुन्छ होला भन्ने विचारले तपाईँ मनमा उठे, अनि रहस्य प्रकट गर्नुहुन्छ, यसो कुरा तपाईँलाई बताउनुहुन्छ। उसको मान्छे त हो, म बातमा के हुन्छ, अनि त्यति बेला उसको अर्थ बताइन्छ। सुन्नुहोस् है यो कुरा, यो जो सुनको थियो शिर चाहिँ भन्छ तपाईँ नै हो, तपाईँलाई चाहिँ सब संसारको माथि राज्य गर्ने तपाईँलाई अधिकार दिएको छ। अनि हजुर तपाईँ बितिसकेपछि नि तपाईँभन्दा कम असल, किन सुनदेखि केमा झऱ्यो, चाँदीमा। हात र के अरे छाती चाहिँ के को, के चाँदीको। यो चाहिँ मिडो पर्सिया भनेपछि मादी फारसी राजाहरू आउँछ, त्यति बेला थिँदै थिएन, तर उसलाई पहिल्यै बताइदियो। अब त्यसको बादमा चाहिँ फेरि त्यो राजाहरू बितिसकेपछि अर्को पित्तलको जमाना आउँछ। त्यो पित्तलको जमाना चाहिँ के हो भनेर भन्छ कि यो चाहिँ के अरे ग्रिस देशले, त्यस कारण अलेक्जेन्डर द ग्रेटले यो राज्य गर्छ भनेर उसलाई बतायो। त्यसको बादमा चाहिँ अब यो सुन भयो, त्यहाँदेखि चाँदी भयो, त्यहाँदेखि के आएछ पित्तल, त्यहाँदेखि त के भयो अरे फलाम। त्यसको के गर्दैछ, भ्यालु गर्दैछ, कम तल तल तल। यसमा मैले खुट्टाहरू तल तल बनाएको, हात चाहिँ ठुलो, टाउको एकदम ठुलो,
पेट पनि ठुलो, त्यहाँनिर त खुट्टा त अब के फलाम र के को छ माटो। अब सुन्नुहोस्, यहाँबाट के भन्दैछ भने नि यो पुरा संसारको इतिहास, परमेश्वरको प्रोग्राम यो संसारको लागि के छ, त्यो सबै कुरा परमेश्वरले यो सानो सपनादेखि बताएको रहेछ। यो बाबुल देशको राजा खत्तम भएर गयो, त्यसको बादमा मादी पर्सी जो क्रुसो राजा जो राज्यमा आइसकेपछि नि यहुदीहरूलाई त्यहाँनिर कैद गरेर लगेकोलाई जानु तिनीहरूको देशमा गएर फर्केर के बनाउनु, परमेश्वरको मन्दिर बनाउनु, त्यो पनि बितेर गयो। उसले गर्यो, गर्नु थियो, तर ऊ पनि बितेर गयो। उसको बादमा को आयो, अलेक्जेन्डर द ग्रेट, सारा संसार जित्ने मान्छे पनि आयो। तर उसको बादमा फेरि यो अहिलेको राज्यहरू जो छ नि, कस्तो खालको राज्य, फलाम र माटो मिल्छ मिल्दैन, कोही कडा छ, कोही के छ नरम छ, मिल्दैन। यो चाहिँ अब कस्तोमा आइपुगेको छ भने नि, यो सुनको समय पनि गयो, चाँदीको समय पनि गयो, यो पितलको समय पनि गयो, अहिले चाहिँ हामी केमा छौँ, फलाम र माटोको समय मिल्दैन। अहिले देशहरू मिल्दैन। हेर्नुहोस्, कोरिया र के अरे अमेरिका मिल्ला जस्तो गर्दै थियो, भरे त बताउनु त अहिले त पर्ला जस्तो भइरहेको छ। बुझ्छ, चिनसँग पर्ला जस्तो भइरहेको छ। यस कारण बाइबलले भन्छ लडाइँ र लडाइँको हल्ला के गर्छौँ, सुन्नेछौँ। अब यति बेला चाहिँ याद गर्नु प्रिय, जब यो मिलेको हुँदैन नि, अचानक त्यो ढुङ्गा आउँछ अरे, ड्याममा लागेको त सबै। यो ढुङ्गा चाहिँ कोही होइन, ख्रिस्ट हो। यस कारण प्रिय, अब हामी यस्तो समयमा पुगेका छौँ। अघि प्रभु दासले त्यो प्रार्थना गर्दा मलाई एकदम ठिक लाग्यो, अरे यो कुरा त ठिक हो। कहिले आउँछ हामी जान्दैनौँ, तर अब त्यो दिन आइरहेको छ है। देश देशमा मिलाप छैन त। नेपालमै हेर्नुहोस् न कस्तो छ, इन्डियामै हेर्नुहोस् कस्तो छ, हगि अर्को यो के भन्ने ठाउँमा पनि अहिले उनीहरूको विरुद्ध एकदम के चलिरहेको छ, बिचमा गडबडी चलिरहेको छ। यस कारण यहाँनिर बाइबलले के भन्दैछ, आउनुहोस् त दाइकन यहाँ आउनुहोस् त, दानियल किताब 2 अध्याय। यस कारण प्रिय, तपाईँ र म चाहिँ एकदमै यी सङ्गतिको द्वारा कुन दिन प्रभु आउनुहुन्छ त्यो हामीलाई थाहा छैन, कुन दिनदेखि यो राज्य सुरु हुन्छ हामीलाई थाहा छैन, तर हामीलाई एकदम होसियारी भएर तयारी हुनु भन्ने कुरालाई यसले कुरा देखाउँछ। आउनुहोस् त एकन यहाँनिर हामी पढ्दैछौँ दानियल किताब 2 अध्याय, दानियल किताब 2 अध्याय हामी पढ्छौँ 33 र 34 पद। 33 शब्द मिले पढ्दा, त्यसका खुट्टाहरू फलामका थिए, त्यसका पाउ चाहिँ केही भाग फलामको केही भाग बाटाका थिए। तपाईँले त्यस बेलासम्म हेरिरहनु भएको थियो, एउटा ढुङ्गा कसैको हात बिना काटियो, यो मूर्तिलाई त्यसका फलाम र माटोले बनेका पाउ हिर्कायो, त्यसलाई टुक्रा टुक्रा पारिदियो। त्यो फलाम, माटो, पितल, चाँदी 2 एकसाथ टुक्रा भए। ग्रीष्म ऋतुमा हावाले उडाएर लग्यो, ठोकर पनि कुनै ठाउँ पर्यो। जुन ढुङ्गा त्यो मूर्ति हिर्कायो, त्यो ढुङ्गा एउटा ठुलो पहाड बन्यो र पृथ्वीभरि दियो। अब यहाँ हामी के देख्छौँ तल गएर, यसले के देखाउँछ अरे, आउनुहोस् दाइकन 44 र 45 पदमा। अच्छा 42 देखि पढौँ, 42 देखि। जसरी पाउहरूका औँलाहरू केही भाग फलामका केही भाग माटाका थिए, त्यसरी राज्य केही भाग बलियो केही भाग फुटिजाने किसिमको हुनेछ। जसरी तपाईँले फलाम गिलो माटोसँग मिसिएको देख्नुहुन्छ, त्यसरी तिनीहरू पनि मानिसका सन्तानसँग मिल्नेछ। जसरी फलाम माटोसँग मिल्दैन, त्यसरी तिनीहरू एकअर्कासँग टाँसिने छैन। 44 पद। ती राजाहरूका दिनमा स्वर्गका परमेश्वर एउटा राज्य खडा गर्नुहुन्छ, कहिले नष्ट हुने छैन। त्यो राज्य कुनै जातिको हातमा छुडिनेछ, सबै राज्य टुक्रा टुक्रा नाश हुनेछ, जो सदा सर्वदा रहने। तपाईँले कसैको हात बिना पहाडबाट त्यो ढुङ्गा काटिएको देख्नुभयो। फलाम, पितल, माटो, चाँदी, सुनलाई टुक्रा टुक्रा पाए। यसकारण महान परमेश्वरले राजालाई के हुने सो थाहा दिनुभएको छ। राजा पक्का, यसको अर्थ निश्चित हो। यहाँनिर हामी देख्छौँ प्रियो, एकदम यहाँनिर कसरी त्यो एकदमै ढुङ्गा अचानक आएर त्योमा लाग्यो अनि त्यो सक्न सुरु भयो। त्यस प्रकारले आज प्रभु वचनले भन्दैछ, आउनुहोस् मत्ती किताबमा
जो प्रभु जो ढुङ्गा जसरी अचानक आएर त्यो मूर्तिलाई हिर्काएर त्यो सबलाई धुलो पिठो पारिदियो अनि त्यो त अब रहँदै रहेन त्यो ढुङ्गा पो एकदम बढ्दै बढ्दै गयो अरे अनि त्यस्तै प्रकारले प्रभु यीशु मसीह जब आउनुहुन्छ यो यस प्रकारले अचानक आउनुहुन्छ भनेर भन्दैछ आउनुहोस् त यहाँ आउनुहोस् त हेरिकन 24 अध्यायको हामी 44 पदलाई पढौँ 44 अध्यायको 44 पद पढौँ मत्ती 24 अध्यायको 44 पद यसकारण तिमीहरू पनि तयार बस्नु किनभने मानिसको पुत्र सोच्दै नसोचेको घरमा आउनेछ फेरि त्यहाँबाट यहाँ 50 पद पनि 50 पद पनि पढौँ त्यस दिन आउनेछ जुन यीशुले बाटो हेरेकै हुँदैन घडी जुन घडीको विषयमा यसलाई थाहै हुँदैन यसकारण प्रभुले गरून् है हामीहरूलाई प्रभुले यस संसारमा के हुने कुरा छ त्यो कुरा अघिबाट हामीलाई बताइदिएको कारणले गर्दा भन्छ तिमीहरू अन्जानमा छैन मैले तिमीलाई सबै कुरा बताइदिएको छु भन्दैछ आउनुहोस् त हेरिकन यहाँनिर 24 अध्यायको 25 पद 24 अध्यायको 25 पद 24 अध्याय पढौँ हेर मैले तिमीलाई पहिल्यै प्रभुले भनेको छ यसकारण अब हामी यस्तो समयमा गइरहेका छौँ कुनै दिन पनि हाम्रो प्रभुको आगमन हुनसक्छ यति चाहिँ मनमा याद राख्नु पर्यो यो अन्तिम दिनमा हामी छौँ अनि बहुत सत्यको विरोध भइरहेको छ कि सत्यको विरोध यहाँ अनि प्रिय हो यो सत्यको हो अघि नै हामीले भनिहाल्यो प्रभु यीशु मसीह के हुनुहुन्छ सत्य यो सत्यको विरोध यहाँनिर भन्छ आउनुहोस् त हेरिकन यो थिसलोनीमा जो कुरा गरेको छ यो कुरालाई हामीले हेर्दाखेरि यसको चाहिँ यो कुरा हो अर्थदेखि खोलिदिएको छ दोस्रो थिसलोनी 2 अध्याय दोस्रो थिसलोनी 2 अध्याय पढौँ त हेरिकन 3 पदलाई दोस्रो थिसलोनी 2 अध्यायको 3 पदलाई दोस्रो थिसलोनी 2 अध्यायको 3 पद पढ्नुहोस् त कसैले तिमीहरूलाई धोका नदियोस् किनभने धर्मको पतन पहिले नआएसम्म त्यो पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन अब धर्मको पतन क भनेर तल लेखेको छ त्यसको अर्थ पढ्नुहोस् त के भन्दैछ के भन्दैछ नेपालीमा अहिले टाढिएको वा सत्यलाई सत्यबाट के गरेको टाढिएको अथवा सत्यलाई के गरेको कसलाई प्रभु यीशु मसीहलाई पोपले त्यागिसकेको छ है कस्तो पोपले के भन्दैछ नि प्रभु यीशु मसीह के अरे पापी प्रभु यीशु मसीहको अरे शैतान भन्दा पनि के कमजोर शैतानको सामर्थ्य अनि भेटिकानमा नि प्रभु यीशु मसीहलाई उनीहरूले पुज्दैन अरे भेटिकानमा त के गर्छ अरे लुसिफरलाई पुज्छ अहिले तीबाट निस्केका रोमन क्याथोलिकका मानिसहरूले त्यो कुरालाई एक्सपोज गरिदिनु देखाइदिनु मिलियन रोमन क्याथोलिकलाई मान्छेहरूलाई यसले कहाँ लाँदैछ नर्कमा लाँदैछ कसले यो पोपहरूले यो झन् यो पोप फ्रान्सिस त सबभन्दा दुष्ट के देखिँदैछ पोप देखिँदैछ बुझ्दैछ बुझ्दैछ किन सबै धर्म एउटै उसले त के पो सुरु गरेको छ याद छ क्राइस्लाम CHRISLAM त्यसको माने मुसलमान र क्रिस्चियन के हो अब हामीले सत्यलाई जाने भने एउटै हो भन्नु सक्दैन जबकि बाइबलले भन्छ मूर्तिलाई नपुज्नु भन्छ तर उनीहरूले कसलाई पुज्छ मूर्तिलाई मेरीलाई है बाइबलले के भन्छ है मरेको मान्छेलाई के नगर्नु हामीले पुज्नु छैन प्रार्थना गर्नु छैन उनीहरूले प्रार्थना गर्नु बुझ्छ यतिसम्म कि तपाईँ र मलाई त्यहाँका मानिसहरूलाई के शिक्षा दिन्छ भन्दाखेरि यो यिनीहरूले मरेपछि मान्छे नि एकैचोटि स्वर्ग जाँदैन अरे एकैचोटि नरक जाँदैन अरे कुन ठाउँ जान्छ अरे पर्गेटोरीमा जान्छ अरे एउटा प्लेटफर्म छ अरे क्या त्यहाँ गएर बस्छ अरे त्यहाँ गएर बस्छ अरे त्यहाँदेखि त्यहाँ पर्गेटोरीमा चाहिँ सफा हुने क्या
उनीहरूले त्यो कति दिनसम्म दुःख भोग्नुपर्छ अरे। अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ अरे नि, हामीले दान दिनुपर्छ अरे। अनि जसै पैसा नि, पैसा हामीले सट्टा हाल्यो, त्यो पैसा तल बट्टाको त्यो पिठमा पुगेर टक्क बच्छ अरे नि। अन्त यहाँको हातमा भएर माथि जानुलाई तयारी हुनु। के कमाउनु रहेछ त्यसको माने? पैसा कमाउनु। यस्तो शिक्षा तर प्रभुले त्यस्तो शिक्षा दिएको छ? दिएको छैन। जस्तो चोर त्यो क्रुसमा के गरिरहेको थियो? टाँगिएर मर्न आँटेको थियो। प्रभु तपाईँको राज्यमा मलाई के गर्नुहोस्? स्मरण मात्रै गर्नुहोस् भन्यो। त्यो पर्गेटी जानु पर्यो? के भन्छ प्रभु? आज नै त मसँग कहाँ हुन्छ? यस्तो झुट शिक्षाहरू सिकाएर मान्छेलाई, मान्छे पनि त्यस्तै छ। उसले जे भन्दैछ उसले, उसले के भन्छ भन्दाखेरि नि, यो पोप त नि यो यीशु ख्रिस्टको के अरे प्रभु पो अरे, इन्कार के अरे इन्कार्नेसन परे। कहिले हुनसक्छ पोप? प्रभु यीशु मसीहको के इन्कार्नेसन अवतार हुनसक्छ? हुनै सक्दैन। यस्ता छुट कुराहरू सिकाएर मान्छेलाई, अझ करोडौँ मान्छेलाई के गरिरहेको छ? नरकमा लगिरहेको छ। यसकारण यस्तो कुराहरू हामीले जानेर तपाईँ र मैले अरूलाई वार्निङ हामीले दिनुपर्ने, हामीले उनीहरूको लागि प्रार्थना गर्नुपर्ने, यो कति ठुलो कुरा छ। यसका यो देशमा हुनुहुन्छ, यहाँको रोमन क्याथोलिकको सङ्ख्या प्रोटेस्टेन्टको भन्दा के छ? एकदम बिग्न ज्यादा छ सारा संसारमा। तपाईँ र मैले यिनीहरूको लागि प्रार्थना गर्नुपर्छ। अनि अहिले त्यस्तो बिचबाट कति मान्छेहरू निस्केर के गरिरहेको छ? आइरहेको कुराले गर्दा यस्तो गुप्त कुराहरू कहाँ हामीलाई बताउँछ? कहाँ जानु? अब त्यहाँ को जाने? त्यहाँ भेटिकनमा हो, तर ती कुराहरू बताइरहेको छ। यसकारण प्रिय, हामी आखिरी दिनमा छौँ। आखिरी दिनमा भएको कारणले गर्दा अब संसारको कस्तो कस्तो परिस्थिति आउँछ यो कुरा प्रभुले बताएको छ। अब जानेपछि तपाईँ र म यतिकै बस्नु हुँदैन, यतिकै बस्नु। हामी प्रभुको आगमनको लागि के गर्नुपर्छ? हतारिनु। जस्तो अहिले तपाईँ काममा जानको लागि हतारिनुहुन्छ नि, त्यस्तै प्रकारले हामी हतारिनुपर्छ अरे। आउनुहोस् त यतिकन पत्रसको पत्रीमा हामी यो कुरालाई पढौँ। हतारिउँ है प्रिय, हतार छ है, हतार एकदमै। प्रभुको आगमनको लागि तयारी हुनुको लागि हतार गर्नुपर्ने कुरा छ। दोस्रो पत्रस किताब किन रहेको हामी पढ्ने रहेछौँ 11-12लाई पढौँ। सम्झना मिलेर पढौँ। यी सबै कुराहरू पग्लिने छन्। परमेश्वरको दिनको आगमनको बाटो हेर्दै त्यसका निम्ति हतारिँदै पवित्र चालचलन भक्तिमा कस्तो किसिमको मानिसहरू यो अब हामी हतारिनुपर्छ। हामी एउटा पवित्र चालचलन भक्तिमा हामी जीवन व्यतीत गर्नुपर्छ। अझै 14 पदलाई हामी पढौँ। 14 पदलाई। यसकारण प्रिय, जब तिमीहरू यी कुराको बाटो हेर्दछौ, तीद्वारा मेलमिलापमा निष्कलङ्क निर्दोष अवस्थामा भेटाइने प्रयत्न गर। अब बाटो प्रभुको आगमनको बाटो हेर्छ भने उहाँद्वारा मेलमिलापमा, सबैसँग मेलमिलापमा निष्कलङ्क निर्दोष अवस्थामा भेटिने हामीले प्रयत्न गर्नुपर्छ। प्रभुले हामीलाई दया गर्नु। अनि हाम्रो छोराछोरीको लागि यो प्रार्थना गर्नुपर्छ। एकदमै प्रभुले कृपा गरेर हाम्रो छोराछोरीले ठिक समयमा पश्चाताप गरेर ठिक समयमा प्रभुलाई पाउन् भनेर हामीले के गर्नुपर्छ? एकदमै यो नानीहरूले सानै उमेरमा मेरो पनि एउटा नाति छ, त्यसको लागि चिन्ता छ। हामी प्रार्थना गरिरहेको छ। त्यसले कहिले गर्नु, म त त्यो आइडो बोजीमा नि 6 वर्षको कि 8 वर्षको 11 वर्षको आफै आएर ग्रहण गरेको त म त अचम्म लाग्यो। यो त प्रभुको काम हो। त्यस्तै प्रकारले हाम्रो नानीहरू पढ्दैछ, ठिक समयमा एकदम प्रभुलाई यिनीहरूले चिन्नु, यिनीहरूले प्रभुलाई पुकार्नु एकदम आवश्यक छ। प्रभुले आज हामीले थोरै कुरा हेऱ्यो, अझै धेरै कुराहरू छ। थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।